Galaxy News Hour live. प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमण धेरै कारणले बहस योग्य रह्यो। प्रधानमन्त्रीको हैसियतमा कुनै अमुक पार्टी मुख्यालय जानुमा जति आलोचना भयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सीमा विवाद समाधानका लागि उनले गरेको पहललाई उत्तिकै सराहना गरियो। नेपाल र भारत बीच सदियौंदेखि रहिआएको पारस्परिक सम्बन्धमा सीमा विवाद जहिल्यै दाँतमा ढुङ्गा बन्छ। व्यापार वाणिज्यमा नेपाल र भारत एक अर्काका बलिया र बराबरीका साझेदार हुन्। परिमाणमा तलमाथि भए पनि दुवै मुलुकका लागि दुवै बजार बराबरी महत्त्वपूर्ण छन्। व्यापार मात्र नभई नेपाल र भारत सांस्कृतिक रूपमा पनि उत्तिकै घुलेका छन्। नागरिक तहको सम्बन्ध अत्यन्तै प्रगाढ छ, तर भारतले नेपालका सीमामा गर्ने व्यवहार भने गतिलो छैन। प्रधानमन्त्री देउवाले भारतीय समकक्षी मोदीसँग भेट्दा सीमा विवादको विषय उठाउलान् कि नउठाउलान् भनेर धेरैले पर्खिरहेका थिए। भारतले 2.5 वर्षपछि लिपुलेखसम्मको नेपाली भूमि आफ्नोमा पारेर नयाँ नक्सा जारी गरेपछि नेपालले 2077 जेठ 7 मा चुच्चे नक्सा जारी गरेको थियो। कालापानी लिपुलेख क्षेत्रमा सडकको ट्र्याक खोलेर भारतले उद्घाटन गरे लगतै विरोध गर्दै नेपालले कूटनीतिक नोट पठाएको थियो। यी घटनाक्रमले दुई देशबीचको सम्बन्ध चिसिएको थियो, तर शनिबार मोदीसँग कुरा गर्दा देउवाले सीमाको विषयलाई प्रमुखताका साथ उठाए। भारतले पनि यसलाई सकारात्मक रूपमा लिएको छ। सीमा मामिलाले पहिलो पटक उच्च राजनीतिक तहमा प्रवेश पाउनु सराहनीय हो। त्यसैले देउवाको यो भ्रमणलाई धेरै हदसम्म सफल मान्नुपर्छ। त्यसबाहेक ऊर्जा, इन्धन र रेलमा सहकारीका लागि भएका सम्झौता पनि स्वागतयोग्य छन्। कार्यान्वयनमा छरितो हुने हो भने नेपालले फाइदा लिन सक्ने प्रशस्त ठाउँ छन्। आज न्युज आवरमा हामी राज्यको ढुकुटी रित्याउने गरी खडा गरिएका बेकामे संयन्त्रको औचित्यबारे प्रश्न उठाउनेछौँ। नेपालमा आश्रय लिइरहेका शरणार्थीको मानवीय र कानुनी पक्षसँगै सर्वोच्च अदालतमा मुद्दा सङ्ख्या घटाउन गरिएको ऐन संशोधन प्रस्तावबारे पनि चर्चा गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। भारतको 3 दिने भ्रमण पूरा गरी प्रधानमन्त्री देउवा स्वदेश फिर्ता। दुई देशबीच विश्वासको वातावरण बनेको सत्तापक्षको निष्कर्ष। औचित्यहीन ठहर सहित खारेज गर्न सिफारिस भएका सरकारी संयन्त्रका नाममा वर्षेनी 10 अर्ब खर्च। खारेज गर्नुपर्ने संयन्त्रको संख्या 40 भन्दा बढी। छरितो न्याय सम्पादनका लागि 2 दर्जन कानुन बाधक संशोधन गर्न कार्यदलको सुझाव। कानुन मन्त्री भन्छन् पहल गर्छु। अल्पमतमा परेपछि पाकिस्तानी प्रधानमन्त्री इमरान खानद्वारा संसद विघटन। नयाँ चुनावका लागि तयार रहन आग्रह। र त्रिदेशीय T20 सिरिजको उपाधिका लागि भोलि नेपाल र PNG बीच प्रतिस्पर्धा। घरेलु मैदानमा उपाधि उचाल्ने नेपालको लक्ष्य। सरकारले राजस्व जति उठाउँछ, सार्वजनिक खर्च त्योभन्दा बढी छ। खर्च धान्न ऋण लिनुको विकल्प छैन। सार्वजनिक ऋणको आकार 17 खर्ब नाघिसकेको छ। विकास निर्माणका काम ऋण बिना अगाडि बढाउन सक्ने स्थिति छैन। सरकारले नै गठन गरेको आयोगले सत्तारूढ दलका कार्यकर्तालाई जागिर दिने प्रयोजनका लागि जथाभावी रूपमा संयन्त्र खडा गरेका कारण सार्वजनिक खर्च बेसरी बढेकाले त्यस्ता संयन्त्रको औचित्यमाथि प्रश्न उठाउँदै खारेज गर्न सुझाव दिएको थियो। तर सरकार त्यस्ता संयन्त्रमा कार्यकर्ताको भर्ती बढाएर राज्य कोषमा भार पार्न तल्लिन्छ। चैत 17 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले न्यूनतम पारिश्रमिक निर्धारण समिति र 43 जिल्लामा राष्ट्रिय भूमि आयोगका अध्यक्ष नियुक्त गर्यो। नियुक्ति पाउनेहरू सबै सत्तारूढ दलका कार्यकर्ता हुन्। विषय सत्तारूढ दलका कार्यकर्ताले नियुक्ति पाउनै हुँदैन भन्ने होइन। आफैले नै गठन गरेको सार्वजनिक खर्च पुनरावलोकन आयोगले खारेज गर्न सुझाव दिएका संयन्त्रमा नियुक्ति दिएर सार्वजनिक खर्च बढाइयो भन्ने हो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र विभागबाटै काम हुन सक्ने भएकाले आयोगले पारिश्रमिक निर्धारण समितिलाई खारेज गर्न भनेको थियो। हुन पनि त्यो समितिको कुनै कोणबाट पनि औचित्य देखिँदैन। 3 महिना अघि सरकारले उपाध्यक्ष नियुक्त गरेको राष्ट्रिय युवा परिषद पनि आयोगले खारेज गर्न भनेको संयन्त्र हो। सरकार भने आयोगले खारेज गर्न भनेका एकपछि अर्को संयन्त्रमा कार्यकर्तालाई जागिर दिएर ढुकुटी रित्याउन उद्यत छ। राष्ट्रिय भूमि आयोगमा थप 43 जिल्ला अध्यक्षको नियुक्तिको पनि कुनै उपादेयता छैन। अघिल्लो सरकारले एमालेका कार्यकर्तालाई जागिर दिएको थियो भने अहिले काङ्ग्रेस र माओवादीका कार्यकर्ताले सरकारी सुविधा पाएका छन्। युवाका क्षेत्रमा चाहिँ भएका कतिपय संस्थाहरूलाई हामीले एकै ठाउँ मर्ज गरेर पनि लान सकिन्छ हैन। युवाका कार्यक्रम, युवाको बजेटलाई एकीकृत गरेर एकै ठाउँ गरियो भने एकातिर कतिपय खर्च पनि घट्ला, अर्कोतिर हामीले परिणाम पनि अलिक ठोस ढङ्गले पनि निकाल्न सक्छौँ। त्यसैले गर्दाखेरि त्यस दिशामा हामीले बहसै नभएको पनि होइन, बहस त्यो छ। अर्थविद दिल्लीराज खनाल अध्यक्ष रहेको आयोगले करिब 1 वर्षको समय लगाएर प्रतिवेदन तयार पारेको थियो, जसमा 77 जिल्लामै संयन्त्र रहेको राष्ट्रिय युवा परिषददेखि राष्ट्रिय दुग्ध विकास बोर्डलाई खारेज गर्न सुझाव दिएको थियो। कपास विकास समितिलाई त आयोगले असान्दर्भिक र अनावश्यक भनेको थियो, तर समितिले खारेज गर्न भनेका करिब 40 संयन्त्र मध्ये सरकारले एउटै खारेज गरेको छैन। कतिपय संयन्त्रका कर्मचारी र पदाधिकारीले काम बिनै तलब पकाइरहेका छन्। बजार भनेको हाम्रो उद्योगहरू बन्द भइसकेपछि समितिले समस्या आयो अलिकति बजारमा। अब बजार खोज्नु पर्ने भयो, जुन अब फुटकर बिक्री गर्नुपर्ने भयो हामीले। जस्तै व्यापारीहरूलाई जुन कपडा बनाउनको लागि जुन मेन उद्देश्य यसको त कपास विकास समितिले उत्पादन गरेको कपासलाई कपडा बनाउने र कच्चा माल आपूर्ति गर्ने उद्योगहरूलाई र आयात प्रतिस्थापन गर्ने कपासको मुख्य उद्देश्य यसको यही थियो। बिस्तारै कपास खेतीमा अलिकति किसानहरूको रुचि पनि घट्दै गयो र कपास कम पनि हुँदै गयो। अनावश्यक र औचित्यहीन संयन्त्र खारेज गर्नुको साटो जथाभावी नियुक्तिले सार्वजनिक खर्च भने बढेको बढै छ। देशमा पूर्वाधारका ठूला आयोजनामा लगानी बढाउनु पर्ने आवश्यकता भए पनि सरकारले लगानी बढाउन सकेको छैन। पछिल्ला 5 वर्षमा चालु खर्च 8 खर्ब 3 अर्बबाट 31% बढेर 10.5 खर्ब नागेको छ, तर विकास बजेट 3 खर्ब 35 अर्बबाट 4 खर्ब पनि पुगेको छैन। आर्थिक वर्ष 2076-77मा 4 खर्ब 8 अर्ब विनियोजन गरिएकामा खर्च नगरेर त्यसपछिका वर्षमा घटाइयो। चालु र पुँजीगत खर्चको स्थिति यो आँकडाले स्पष्ट देखाउँछ। चालु तर्फको खर्च सेना, प्रहरी, कर्मचारी र पदाधिकारीको तलब भत्ता, सुविधा, इन्धन, कार्यालय भाडामा जान्छ। अहिले चालु खर्चकै लागि राजस्वले नधानेर ऋण लिनुपर्ने बाध्यता छ। सार्वजनिक ऋणको आकार 17 खर्ब नागिसकेको छ। खर्च कटौतीका लागि आयोगले सरकारी कार्यालयको सङ्ख्या 4100बाट 3500मा झार्न भनेको थियो, तर यो सुझाव प्रतिवेदन अर्थ मन्त्रालयको दराजमा लुकाएर राखिएको छ। सार्वजनिक खर्च पुनरावलोकन आयोगले राष्ट्रिय युवा परिषद जस्ता संरचना खारेज गर्न सुझाव दिएको थियो। आयोगको सिफारिस अनुसार यस्ता संरचनाहरू खारेज नहुँदा राज्यको चालु खर्च धान्नै नसक्ने गरी बढिरहेको छ। क्यामेरामा विष्णु थापाका साथ अक्षर काका, ग्यालेक्सी फोके, सानोठिमी, भक्तपुर। सार्वजनिक खर्च पुनरावलोकन आयोगले दलका कार्यकर्ता पाल्न गठन गरिएका संयन्त्रलाई औचित्यहीन भनेर 2 वर्ष अघि खारेज गर्न भनेको थियो, तर प्रतिवेदन कार्यान्वयन नगर्दा त्यस्ता संयन्त्रमा 10 अर्ब रुपैयाँ भन्दा बढी खर्च भइरहेको छ। आयोगले सडक बोर्ड खारेज गर्न सिफारिस गरेको थियो। बोर्डको काम भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय र सडक विभागबाटै गराउन सकिने निष्कर्षमा आयोगले खारेज गर्न भनेको हो, तर सरकारले खारेज गरेको छैन। बोर्ड 7 अर्ब 25 करोड रुपैयाँ बैंकमा राखेर ब्याज खाइरहेको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको नगर विकास कोष खारेज गर्न आयोगले दिएको पनि सरकारले सुनेको छैन। कोषसँग यो आर्थिक वर्ष 27 करोड रुपैयाँ बजेट छ। खारेजी गर्न सिफारिस गरिएको अर्को निकाय हो व्यापार तथा निकासी प्रवर्धन केन्द्र। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको केन्द्रसँग यो आर्थिक वर्ष 25 करोड 49 लाख रुपैयाँ बजेट छ। आयोगले ग्रामीण खानेपानी तथा कोष विकास समिति खारेज गर्न दिएको सुझाव कार्यान्वयनमा आएको छैन। योसँग यसपालि 13 करोड 71 लाख रुपैयाँ छ। खर्च कटौतीका लागि खारेज गर्न भनिएको अर्को निकाय राष्ट्रिय सहकारी विकास बोर्ड हो, तर खारेज नगरी यसका नाममा वार्षिक
12 करोड खर्च गर्ने काम भइरहेको छ। मन्त्रालयबाटै गर्न सकिने कामका लागि अनावश्यक रूपमा गठन गरिएको निष्कर्षमा आयोगले राष्ट्रिय युवा परिषदलाई खारेज गर्न भनेको थियो, तर सरकारले टेरेन, बरु 10 करोड 3 लाख रुपियाँ बजेट दिइएको छ। खारेज गर्नुपर्ने सूचीमा रहेको भूमिगत जलस्रोत विकास समितिले वर्षेनी 8 करोड माथि खर्च गर्दै आएको छ। केन्द्रीय र जिल्ला बाल कल्याण समिति पनि खारेज गर्नुपर्ने सूचीमा थिए। अहिले बाल कल्याण समिति त छैन, तर यसको नाम बदलेर राष्ट्रिय बाल अधिकार परिषद राखी यसमा एमालेका कार्यकर्तालाई नियुक्ति दिइएको छ। यसले अहिले 8.5 करोड बजेट चलाउँछ। यस्तै आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान खारेज गर्न आयोगले दिएको सुझाव नमानेर सरकारले यो संस्थाका नाममा 6 करोड 38 लाख रुपियाँ अनावश्यक रूपमा खर्च गरिरहेको छ। सङ्घीय मामिला मन्त्रालय मातहत रहेको स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान औचित्यविहीन भए पनि सरकारले खारेज गर्न मानेको छैन। खारेजीको सूचीमा परेको राष्ट्रिय दुग्ध विकास बोर्डमा दलकै कार्यकर्ताले नियुक्ति लिएर वार्षिक 6 करोड भन्दा बढी बजेटमा रजाई गर्दै आएका छन्। प्रेस काउन्सिललाई खारेज गर्न दिइएको सुझाव कार्यान्वयन भएको छैन। सत्तामा पुग्ने दलले न्यूनतम पारिश्रमिक निर्धारण समितिका नाममा पालो पालो कार्यकर्ता पाल्दै आएका छन्। बिउ प्रवर्धन तथा गुण नियन्त्रण कार्यक्रम खारेज गर्नुको साटो यसका नाममा वार्षिक करिब 3 करोड रुपियाँ खर्च गरिँदै आएको छ। केही काम नभएको कपास विकास समितिलाई पनि सरकारले जीवित राखेको छ। सिँचाइ मन्त्रालय मातहतको सिँचाइ संस्थागत विकास कार्यक्रम खारेज गर्न दिएको सुझाव बेवास्ता गरेर सरकारले औचित्यहीन रूपमा 2 करोड 34 लाख रुपियाँ खर्च गरिरहेको छ। उद्योग मन्त्रालय मातहतको औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पनि खारेजीकै सूचीको संस्था हो। यसैबीच सार्वजनिक खर्च पुनरावलोकन आयोगले के सुझाव दिएको थियो र सरकारले के कार्यान्वयन गर्यो भनेर आयोगका अध्यक्ष तथा अर्थविद डिल्लीराज खनालसँग कुराकानी गरेका छौँ। यताका कारणले प्रदेश र स्थानीय तहमा धेरै तपाईँको कार्यक्रमहरू जिम्मेवारीहरू गएका कारणले गर्दाखेरि त्यो दायित्व केन्द्रमा घट्ने हुन्छ। त्यसो भएको हुनाले पनि केन्द्रमा तपाईँले यो मन्त्रालयहरू पनि 1500वटा भन्दा बढी नगराउनुहोस्, विभागमा कटौती गर्नुहोस्, शाखा प्रशाखाहरू जुन विस्तार गरिएको छ त्यसलाई चाहिँ तपाईँले धेरैलाई चाहिँ खारेज गर्नुहोस्, होइन? खारेज गर्ने र कतिपय केन्द्रमा सञ्चालित जुन कार्यक्रमहरू छन् जो होल्ड गरेर राखिएको छ तिनलाई चाहिँ प्रदेश र स्थानीयमा पठाउनुहोस्। र अनि अर्को चाहिँ विभिन्न कोषहरू, होइन, बोर्डहरू, समितिहरू खास उद्देश्यका लागि अथवा एक्सनको लागि चाहिँ मान्छेहरू भर्ना गर्ने, होइन, हिसाबले राजनीतिक हिसाबले जुन किसिमको गर्ने गरिएको छ त्यसले चाहिँ अरबौँ रुपियाँको चाहिँ व्ययभार बढाएर लिएर जाने चाहिँ त्यो किसिमको खतरा देखिएको छ। त्यसो भएर त्यहाँ पनि, होइन, मन्त्रालय विभागदेखि लिएर यी हरू कटौती गर्नुहोस्। र अनि तेस्रो चाहिँ हामीले के भनेको थियौँ भने सामाजिक सुरक्षाको खर्च जसरी बढिरहेछ सरकारको एउटा सामाजिक दायित्व, अझ हामी त संविधान तह पनि आर्थिक सामाजिक अधिकारका कुराहरूलाई हामी सुनिश्चित गर्ने भनेका छौँ। त्यसो भएको हुनाले पनि जो सबभन्दा जोखिममा बाँच्न पर्ने वर्ग समुदाय छ तिनलाई चाहिँ अलि मोर लक्षित हिसाबले सामाजिक सुरक्षाको कार्यक्रमलाई चाहिँ लिएर अगाडि बढाएर लिएर जाने, बरु विस्तार गरेर लिएर जाने। तर सँगै दोहोरो तेह्रो, होइन, कसले पाउने कसैले नपाउने जुन किसिमको एउटा व्यथितिपूर्ण परिपाटी छ त्यसलाई चुस्त दुरुस्त गरेर त्यहाँ पनि तपाईँले चाहिँ खर्च कटौती गर्नु। बजेट विनियोजन र वितरणको आँकडाले कुनै पनि मुलुकको प्राथमिकतालाई इङ्गित गर्छ। हरेक वर्ष सरकारले यी दुई शीर्षकमा छुट्याउने बजेटले नै दीर्घकालसम्म मुलुकको भविष्य निर्धारण गर्छ। यो आर्थिक वर्ष नेपालको चालु खर्च विकास खर्चभन्दा 3 गुणा बढी छ। विकासका लागि छुट्याइएको बजेट खर्चको अवस्था पनि उराट लाग्दो छ। नेपाल सधैँ परनिर्भर र अविकसित रहिरहनुमा यही प्रवृत्ति कारक हो। अर्कातिर सबैभन्दा बढी विनियोजित चालु खर्चको ठूलो हिस्सा विभिन्न संयन्त्रको नाममा कार्यकर्ता र आसेपासे पाल्नमै खर्च भइरहेको छ। सरकारी ढुकुटीमा रमाइरहेका त्यस्ता संयन्त्र खारेज गर्दै पुँजीगत बजेट खर्चमा ध्यान दिने हो भने विकास धेरै टाढा छैन। अब पालो सही कि गलतको।
सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो। पेट्रोलियम व्यवसायीले कमिसन वृद्धिको माग राखी अत्यावश्यक इन्धन आपूर्ति रोक्नुलाई तपाईँ के भन्नुहुन्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 3% र गलतको पक्षमा 97% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, खारेज गर्न सिफारिस गरिएका सरकारी संयन्त्रमा सरकारले पदाधिकारी भर्ती गर्दै बजेट छुट्याइरहनु सही कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा। नेकपा एकीकृत समाजवादीमा आबद्ध 14 सांसद विरुद्धको रिटमाथिको सुनवाई चैत 27 गतेका लागि तोकिएको छ। आज न्यायाधीश अनिल कुमार सिन्हा र नहकुल सुवेदीको संयुक्त इजलासमा सो रिटमाथिको सुनवाई तोकिएको थियो। न्यायाधीश सुवेदीले एकीकृत समाजवादीमा रहेका सोमप्रसाद पाण्डे सम्बन्धित मुद्दामा आफूले आदेश दिएको र ओलीले दायर गरेको मुद्दामा पनि पाण्डे प्रतिवादी रहेकाले हेर्न नमिल्ने जानकारी गराएका थिए। ओलीले दायर गरेको मुद्दा सुनवाईका लागि चैत 27 गते पेश गर्न न्यायाधीश सिन्हा र सुवेदीको इजलासले आदेश जारी गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका 14 सांसदमाथि कारबाही कार्यान्वयन नगरेको भन्दै ओलीले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। नेपाल पक्षका वकिलले आजको सुनवाई सार्न दिएको निवेदनलाई इजलासले अस्वीकार गरेको थियो। विशेष अदालतमा विचाराधीन मुद्दाका पक्षले अब जिल्ला र उच्च अदालतमा पनि अनलाइन तारिख लिन पाउने भएका छन्। विभिन्न जिल्लामा रहेका सेवाग्राहीलाई अदालतसम्म आउन नपर्ने गरी सुविधा दिन यस्तो व्यवस्था गरिएको विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ अधिकारीले बताए। विशेष अदालतको पूर्ण बैठकबाट सूचना प्रविधिको प्रयोगबाट तारिख लिने सम्बन्धी निर्देशिका 2072 पारित गर्दै विशेषले लागू गर्ने तयारी गरेको हो। फुलकोर्टको निर्णय अनुसार यो व्यवस्था आगामी वैशाख 1 गतेदेखि लागू हुने अधिकारीले बताए। पक्षहरूलाई अनलाइन तारिखको सुविधा उपलब्ध गराउने आवश्यक व्यवस्था, सहयोग तथा सहजीकरण गर्न चैत्र 17 गते सर्वोच्च अदालतबाट आदेश भएको थियो। सर्वोच्चको आजको पत्रबाट अनलाइन तारिख सम्बन्धमा आवश्यक व्यवस्था, सहयोग तथा सहजीकरणका लागि सबै उच्च अदालत र जिल्ला अदालतलाई परिपत्र भइसकेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आसन्न स्थानीय तहको निर्वाचनमा लोकतान्त्रिक शक्तिसँगै तालमेल गरी अघि बढ्ने बताएका छन्। एकीकृत समाजवादीको सुदूरपश्चिम प्रदेश कार्यालय धनगढीमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष नेपालले जे पायो त्यो बोल्दै हिँड्ने केपी ओली र उनको पार्टीसँग कुनै पनि हालतमा एकता नहुने बताएका हुन्। समयको प्रवाह आफ्नो पार्टीको पक्षमा रहेकाले आफ्नै शक्तिको बलमा अघि बढ्ने उनको भनाइ छ। नेपाली कांग्रेस चितवनले भरतपुर महानगरपालिकाको प्रमुख पदमा पार्टीले नै उम्मेद्वार उठाउने निर्णय गरेको छ। जिल्ला कार्य समितिको आज बसेको बैठकले भरतपुरको नगर प्रमुख पद अरू दललाई छान्न नसकिने निर्णय गरेको हो। जिल्लाका 7वटै पालिकामा गठबन्धनको तर्फबाट संयन्त्र बनाउने निर्णय गरेको बैठकले वडा सभापतिहरूको सुझावका आधारमा महानगर प्रमुखमा भने पार्टीले नै उम्मेद्वार बनाउने निर्णय गरेको जनाइएको छ। हाल भरतपुर महानगरपालिका प्रमुख नेकपा माओवादी केन्द्रकी रेणु दाहाल छन्। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पनि भरतपुरको नेतृत्वमा माओवादी केन्द्रले नै दाबी गरिरहेको छ। सत्तारूढ दलहरूले आवश्यकताका आधारमा स्थानीय तह निर्वाचनमा तालमेल गर्ने निर्णय गरेका छन्। नेपालमा 72 वर्षदेखि शरणार्थीले आश्रय लिइरहेका छन्। पहिले भुटानी र तिब्बती शरणार्थी मात्रै भए पनि अहिले बर्मा, पाकिस्तान, अफगानिस्तान हुँदै अफ्रिकी मुलुकसम्मका शरणार्थीलाई नेपालले आश्रय दिइरहेको छ। तर अहिलेसम्म नेपालमा शरणार्थी सम्बन्धी कुनै कानुन छैन। बर्माबाट आएका रोहिङ्ग्यादेखि अफगानिस्तानबाट आएका शरणार्थी नेपालका लागि अवैध हुन्। यसले सुरक्षा खतरा पनि उत्तिकै बढाएको छ। विस्तृत क्रान्ति शिखाबाट। अवैध रूपले स्थलमार्ग हुँदै नेपाल छिरेका रोहिङ्ग्याको संख्या बढेको बढेछ। कोही आफन्त मार्फत त कोही भारतीय एजेन्ट मार्फत नेपाल भित्रिएर काठमाडौँमा बस्ती नै बसालिरहे पनि उनीहरूको व्यवस्थापन कसरी गर्ने भन्नेमा सरकारले भ्यू पाउन सकिरहेको छैन। गत असोजमा मानव तस्करीको आरोपमा प्रहरीले एक गिरोहलाई पक्राउ गर्यो। त्यस गिरोहले लालाबाला सहित बङ्गलादेशमा बसिरहेका 6 जनालाई अमेरिका पठाइदिने भनेर नेपाल ल्याएको थियो।
नेपालमा आश्रय लिएर आउने अन्य देशका नागरिकलाई संयुक्त राष्ट्र सङ्घीय शरणार्थी नियोग UNHCRले शहरी शरणार्थीको परिचय पत्र दिन्छ। सोही परिचय पत्रका आधारमा अमेरिका पठाइदिने प्रलोभनमा पारी रोहिङ्ग्यासँग बङ्गलादेशी मुद्रा टाका 2,50,000 समेत असुलेको प्रहरीको अनुसन्धानबाट खुलेको थियो। यसमा कपनमै बसिरहेका रोहिङ्ग्या समेत संलग्न पाइएको थियो। उनीहरू मानव बेचबिखन तथा ओसार पोसार मुद्दामा पूर्वपक्षका लागि थुनामा छन्। उहाँको भनाइअनुसार चाहिँ अब विदेश पठाउने त्यो गरेर त हामी थिएनौँ, तर नेपालमा सुरक्षित छ, नेपालमा आउँदा सजिलो छ, इन्डिया र नेपालको जुन बोर्डर खुल्ला छ त्यस कारणले चाहिँ यहाँ आउँदाखेरि सजिलो हुन्छ भनेर हामीले भन्ने गरेको थियौँ भन्ने कुरा चाहिँ छ। तर त्यसरी चाहिँ पहिलोचोटि नै लिएको भन्ने उहाँहरूको बनाइरहेको छ। म्यानमारको जातीय नरसंहारबाट ज्यान जोगाउन सन् 2008तिरै रोहिङ्ग्याको एक समूह भारत हुँदै नेपाल छिरेको थियो। त्यसयता लगातार अवैध आप्रवासी रोहिङ्ग्याको सङ्ख्या थपिँदै गएको छ। जातीय नरसंहारका कारण म्यानमारबाट लखेटिएका रोहिङ्ग्याहरू नेपालमा आश्रय लिएर बस्नेहरूको सङ्ख्या 435 नाघिसकेको छ। यसरी अन्य मुलुकबाट नेपालमा आश्रय लिएर बस्नेहरूलाई UNHCRले शहरी शरणार्थीको संज्ञा दिएको छ। तर आजसम्म पनि यी रोहिङ्ग्याहरूलाई नेपाल सरकारले शरणार्थीको मान्यता दिएको छैन। अहिले यो सङ्ख्या बढेर 435 पुगिसकेको छ। प्रहरीका अनुसार कतिपय रोहिङ्ग्या पैसा दिएर भारतीय एजेन्ट मार्फत नेपालको खुला सीमाबाट प्रवेश गरेका छन् भने कतिपय सुरक्षित जीवनका लागि शान्ति खोज्दै नेपाल आइपुगेका उनीहरूले एकपछि अर्को गरी आफन्तलाई ल्याइ पुर्याएका छन्। त्यो बाबा पहिला आएर हेर्नुभएपछि अनि हामी कहाँ छु भनेर बाबालाई थाहा थिएन। अनि हामी बङ्गलादेशमा हामी त्यहाँ बसिरहेको छु भनेर बाबाले थाहा पाउनुभयो। अनि पछि हामीलाई बाबाले लिएर गएर अनि बाबाले लिएर आउनुभयो। थोरै सङ्ख्यामा हुँदा काठमाडौँमा डेरा लिएर बसेका रोहिङ्ग्या पछि पालमुनि बस्न थाले। 2072को भूकम्पपछि जस्ताको टहरा बनाएर बस्ती बनाए। बस्नका लागि काभ्रेको पनौती पुगेका रोहिङ्ग्याहरू पछि कपनमै फर्किए। कपनको राम मन्दिरमा 97 र लसुनटारमा 77 परिवार छन्। केही पुरुष डकर्मी र कृषि मजदुरको काम गर्छन्। कामको खोजीमा गोर्खा, ओखलढुङ्गा, झापा लगायत विभिन्न जिल्लामा पुगेका छन्। UNHCRले प्रति व्यक्ति 1000 का दरले हरेक 3 महिनामा 3000 दिन्छ। उनीहरूले गर्ने ज्याला मजदुरीले खान लाउनै धौधौ छ। विभिन्न दाताले गर्ने खाद्यान्न सहयोग सबैलाई नपुगेका बेला आन्तरिक कलह मच्चिन्छ। समयमै यिनको दीर्घकालीन व्यवस्थापन नखोजिए भविष्यमा यसले बहुआयामिक समस्या निम्तिन सक्ने स्थानीय जनप्रतिनिधिको बुझाइ छ। यत्रो सुरक्षा निकायको निगरानी किन पुगेन? उहाँबाट आउने कुरोमै ब्रेक गर्न सक्नु पर्थ्यो। को हो के हो भन्ने कुरो त हुनु पर्यो नि, त्यो पनि छैन। अब यहाँ आइसकेपछि ठिक छ, अब यी आए यिनीहरूको व्यवस्थापनको लागि राज्यले नेपाल सरकारले सोचेको छ के त कि हामी त्यो कपनमा आएर बस्दैमा कपनका बुढालीकण्ठको स्थानीय सरकारले समाधान गर्न सक्छ त त्यहाँ? अब त्यो 400 फौजलाई हामीले स्थानीय सरकारले व्यवस्था मिलाउन त त्यहाँ गाह्रो होला नि त। भनेपछि अब यो माथिल्लो निकायले यो कुरोलाई ध्यान दियोस् र यो भोलि अहिले नै देशको टाउको दुखाइको विषय बनिसकेका छ। भोलि त योभन्दा जटिल हुने अवस्था देखेको छ। गृह मन्त्रालयले 2076मा गरेको अध्ययनले रोहिङ्ग्याबाट 3 थरी जोखिम औल्याएको थियो। रोहिङ्ग्या आप्रवासीलाई आश्रय दिँदा स्थानीय समुदायले उपभोग गर्ने स्रोत साधनमा कमी हुने, आन्तरिक द्वन्द्व फैलिने र भविष्यमा सङ्गठित अपराधसम्म मौलाउने निष्कर्ष कार्यदलको थियो। त्यसयता रोहिङ्ग्या व्यवस्थापनको कुनै दिगो समाधान खोज्नतिर भने सरकारका तर्फबाट कुनै काम भएको छैन। क्यामेरामा जया तामाङ र सबिन महर्जनका साथमा शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालमा सन् 1950को दशकमै शरणार्थी प्रवेश गरेका भए पनि हालसम्म शरणार्थी व्यवस्थापनको कानुन भने छैन। तिब्बती र भुटानी शरणार्थीप्रति उदार देखिएको नेपालमा पछिल्लो समय म्यानमारबाट रोहिङ्ग्यादेखि पाकिस्तान, अफगानिस्तान, श्रीलङ्का र केही अफ्रिकी मुलुकका अवैध आप्रवासीले तेस्रो मुलुकमा जानका लागि नेपालको भूमि प्रयोग गरिरहेका छन्। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी नियोग UNHCRले तेस्रो मुलुकबाट नेपालको शरणमा आएका आप्रवासीलाई
शरणार्थीको मान्यता दिए पनि नेपालको कानूनमा उनीहरू अवैध आप्रवासी हुन्। नेपालमा सन् 1950 को दशकमा पहिलो पटक तिब्बती शरणार्थी आएका थिए। त्यसपछि सन् 1992 मा भुटानी शरणार्थी आए। तिब्बती शरणार्थी चीनबाट र भारतको बाटो हुँदै आएका हुन् भने भुटानी शरणार्थी भारत भएरै नेपाल प्रवेश गरेका हुन्। नेपालमा हाल 20,000 शरणार्थी छन्। तीमध्ये तिब्बती 15,000 छन्। 6,579 भुटानी सरकारको तथ्याङ्कमा सूचीकृत छन्। त्यसबाहेक पाकिस्तान, अफगानिस्तान, म्यानमार र केही अफ्रिकी देशका समेत गरेर करिब 800 अवैध आप्रवासी काठमाडौँमा छन्। म्यानमारका 435 जना रोहिङ्ग्या शरणार्थी छन्। अफगानिस्तानका 64 छन् भने पाकिस्तानका 186, श्रीलङ्काका 8, बङ्गलादेशका 7, इरानका 4 र सोमालियाका 20 जना छन्। नेपालले आफ्ना छिमेकी भारत र चीनका कारण शरणार्थी समस्या बेहोर्दै आएको छ। भुटानी शरणार्थी भारतबाट पीडित र तिब्बती शरणार्थी चीनबाट पीडित हुन्। अहिले नेपालले म्यानमारबाट आएका रोहिङ्ग्या शरणार्थीको समस्या बेहोरिरहेको छ। म्यानमारबाट ओहिरिएका रोहिङ्ग्या पनि भारतकै बाटो यता आइरहेका छन्। एक त खुल्ला सीमा, अर्को शरणार्थी समस्या सम्बोधनका लागि कानूनको अभाव, त्यसमाथि सुरक्षा संवेदनशीलता। नेपाल हरेक कोडबाट चेपुवामा छ। त्यही कारण नेपालले शरणार्थीको हैसियत निर्धारण गर्ने सम्बन्धी सन् 1951 को महासन्धि तथा 1967 को आलेखलाई अनुमोदन गर्न सकेको छैन। त्यसैले शरणार्थी समस्या सम्बोधन तदर्थ शैलीमा गर्दै आएको छ। नेपालले अन्तर्राष्ट्रिय मानवाधिकार कानूनले तोकेको दायित्वका आधारमा शरणार्थी संरक्षण गर्दै आए पनि ठोस कानून नहुँदा व्यवहारिक कठिनाई भोग्नु परेको छ। यहाँ कस्ता कस्ता अवैध आप्रवासी छन् भन्ने बारे सरकारसँग एकिन तथ्याङ्क छैन। विभिन्न कारण आफ्नो देशमा बस्न नसके जीवन रक्षाका लागि नेपाल आइपुगेका उनीहरूको व्यवस्थापन चुनौती नै बनिरहेको छ। UNHCR, IOM लगायत सङ्घ संस्थाले सरकारसँगको सहकार्यमा जीवनयापनमा सहयोग गरे पनि दीर्घकालीन व्यवस्थापनको पक्ष सधैँझै गौण छ। सपना फुयाल, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालमा अवैध आप्रवासीको संख्या बढ्दै जाँदा नेपाललाई सुरक्षा चुनौती थपिएको हो भनेर ग्यालेक्सी संवाददाता श्रीखा श्रेष्ठले पूर्व नायब महानिरीक्षक हेमन्त मल्ललाई सोधेकी छन्। नेपाललाई ट्रान्जिटको रूपमा युज गरेर राम्रो भविष्य हुने देशमा जान पाइन्छ कि? त्यो राम्रो भविष्य हुने देश भनेको चाहिँ तपाईँको अफ्रिका के भन्छ, अमेरिका भयो या युरोप भयो होइन? अब एउटा समस्या सुरक्षा चुनौती पनि हामीले हेरेर राख्नुपर्ने हुन्छ। एउटा सुरक्षा चुनौती कस्तो भनेपछि कन्फ्लिक्ट भएर आएको देशबाट यदि पीडित व्यक्तिहरू आउँछन् भने त्यो सँगसँगै तपाईँको त्यहाँ जारी रहेको आतङ्कवादी ग्रुपहरू छन्, जस्तै रोहिङ्ग्यासहरूको कुरा गरौँ, त्यो पनि आउन सक्ने एउटा डर हुनसक्छ होइन? त्यसमा चाहिँ हामी सचेत हुनुपर्छ। र नेपाल जस्तो ठाउँमा आएर के हुनसक्छ भनेपछि तपाईँको उनीहरूले नेपालमै के नगर्लान्, तर नेपाललाई को भूमि प्रयोग गरेर तपाईँको सम्बन्धित राष्ट्रमा या तपाईँको छिमेकको राष्ट्रहरूमा केही एक्टिभिटिजहरू गरिदियो भने भोलि दिन त्यो समस्याको रूपमा आउन सक्छ। त्यसमा चाहिँ हामीहरू सचेत हुन जरुरी छ जस्तो लाग्छ मलाई। यो अफ्रिकन नागरिकहरूलाई तपाईँको नेपल्स इटाली लिएर जाने भने नेपालमा ल्याइदिएको घटना पनि छ। नेपल्स भन्यो नेपालमा ल्याइदिएको छ, एउटा कुरा त्यो। र अर्को हामीले के देख्यौँ भने तपाईँको मानव ओसार पोसार या तपाईँको नेपालबाट ट्रान्जिट गर्ने सिलसिलामा लागौसत बोकाएका घटनाहरू पनि छन्। त्यस्ता व्यक्तिहरू पनि पक्राउ परेका छन् होइन? र त्योदेखि बाहेक अब तपाईँको आतङ्ककारी घटनामै इन्भल्भ भएको कुरा गर्नुहुन्छ भने अहिलेसम्म देखेको छैन होइन? त्यसले गर्दा के छ भनेपछि अब अहिले त सब त देखिएन आतङ्कवादी घटनाहरू। भोलिको दिन नेपाललाई उनीहरूले प्रयोग गर्न सक्दैनन् भने पनि भन्न सकिन्न। शरणार्थी कति छन् या बाहिरबाट आएर इलिगल कति नेपालमा बसेका छन् त्यसको सङ्ख्या क्लियर छैन। यदि त्यो सङ्ख्या क्लियर छैन भनेपछि भोलि दिन समस्या आइदियो भने तपाईँले समस्या कहाँ गएर खोज्ने होइन? यसैबाट तपाईँको सिरियसनेस यसैबाट देखिन्छ। अब सङ्ख्या नै हामीसँग क्लियर छैन भनेपछि हामी कति सिरियस छौँ कति सिरियस छैन भन्ने कुरा यसैबाट प्रश्न हुन्छ। मलाई लाग्दैन हामी सिरियस छौँ। कोही मान्छे आफ्नो मुलुक छाडेर अर्काको मुलुकमा शरण लिन जानुका पछाडि धेरै कारण हुन्छन्। राजनीतिक, आर्थिक र धार्मिक, सांस्कृतिक कारणले विस्थापित हुनेहरूको सूची विश्वभर असङ्ख्य छ। त्यसैले यसको मानवीय पक्ष एकदमै पेचिलो छ। त्यसरी आएका शरणार्थीप्रति नेपाल पनि सहिष्णु हुँदै आएको छ। तर अब यसबारे नेपालले सोच्ने बेला आएको छ। बलियो कानुन बनाएर शरणार्थी व्यवस्थापनमा सरकारको ध्यान जाओस्। अब केही न्यूज संक्षेपमा।
बीमा कम्पनीका सञ्चालक 2 कार्यकाल मात्र पदमा बस्न पाउने भएका छन्। बीमा समितिले बीमकको संस्थागत सुशासन सम्बन्धी निर्देशिका संशोधन गरी सञ्चालक 2 कार्यकाल मात्र पदमा बहाल हुन पाउने व्यवस्था गरेको हो। बीमा कम्पनीमा दोहोरिएर सञ्चालक हुने प्रवृत्ति मौलाएकाले समितिले निर्देशिका संशोधन गरेर कडाई गरेको हो। यसअघि 2 वा सोभन्दा बढी कार्यकाल सञ्चालक भएकाहरू अब पुनः मनोनित वा निर्वाचित हुन पाउने छैनन्। यस्तै बीमा कम्पनीले प्रत्येक आर्थिक वर्षको असार मसान्तभित्र वार्षिक नीति तथा कार्यक्रम र बजेट तयार गरी सञ्चालक समितिबाट स्वीकृत गराउनुपर्ने व्यवस्था निर्देशिकामा गरिएको छ। नीति तथा कार्यक्रम र बजेट सञ्चालक समितिबाट स्वीकृत भएको 15 दिनभित्र बीमा समितिमा पेश गर्नुपर्नेछ। आफू अल्पमतमा परेपछि पाकिस्तानका प्रधानमन्त्री इमरान खानले संसद विघटन गरेका छन्। प्रधानमन्त्री खानले गरेको संसद विघटनको सिफारिस राष्ट्रपति आरिफ अलवीले अनुमोदन गरेका छन्। पूर्व कानुन मन्त्री खालिद रान्जाले भने संसद विघटन गर्ने खान सरकारको कदम असंवैधानिक भएको दावी गरेका छन्। खान विरुद्ध पेश भएको अविश्वासको प्रस्तावमाथि संसदमा आज मतदान हुने तालिका थियो। त्यस अगावै उपसभामुख कासिम सुरीले अविश्वास प्रस्ताव असंवैधानिक रहेको भनी खारेज गरिदिएका थिए। प्रधानमन्त्री खानले ताजा चुनावका लागि तयार हुन देशवासीलाई आग्रह गरेका छन्। संसद विघटन गरिए पनि नयाँ चुनावको मिति भने तय भएको छैन। पोल्यान्डका उपप्रधानमन्त्री यारोस्लाव काजेन्स्कीले फ्रान्स र जर्मनी रुससँग नजिक भएको आरोप लगाएका छन्। उपप्रधानमन्त्री काजेन्स्कीले जर्मन पत्रिका डेली डाइभेल्टलाई दिएको अन्तर्वार्तामा फ्रान्स र जर्मनी रुससँग नजिकिएको दावी गरेका हुन्। आज प्रकाशित अन्तर्वार्तामा उनले युरोपमा जर्मनीको भूमिकालाई लिएर पोल्यान्ड खुसी नरहेको समेत बताएका छन्। युक्रेनलाई अत्यावश्यक हतियार दिन जर्मनीले आनाकानी गरिरहेको उनको दावी छ। रुसले युक्रेनमा आक्रमण गर्नुअघि जर्मनीले रुसबाट 55% प्राकृतिक ग्यास, कोइला र 35% तेल आयात गरेको बताइएको छ। त्रिदेशीय T20 सिरिजको उपाधिका लागि नेपालले भोलि पपुवा न्युगिनी PNG-सँग प्रतिस्पर्धा गर्दैछ। खेल त्रिवी मैदान कीर्तिपुरमा दिउँसो 12:30 बजे सुरु हुनेछ। नेपाल लीग चरणमा अपराजित रहँदै फाइनल प्रवेश गरेको हो। PNG-ले भने लीगका 4 खेलमा मात्र 1 खेल जितेको थियो। मलेसिया र PNG-ले एक खेल जिते पनि रन रेटका आधारमा PNG-ले तालिकाको दोस्रो स्थानमा रहँदै फाइनलमा स्थान बनाएको थियो। सिरिजमा लगातार 4 खेल जितेको नेपाल फाइनल खेलमा पनि विजयी यात्रालाई निरन्तरता दिने दाउमा छ। PNG-लाई हराएमा नेपालले सन्दीप लामिछानेको कप्तानीमा पहिलो उपाधि हात पार्नेछ। यता PNG भने नेपालसँग लीग चरणमा बेहोरेको हारको बदला लिने योजनामा हुनेछ। आइसिसी महिला विश्वकप क्रिकेटको उपाधि अस्ट्रेलियाले जितेको छ। न्युजिल्यान्डमा भएको फाइनल खेलमा अस्ट्रेलियाले इङ्ल्यान्डलाई 71 रनले हराउँदै उपाधि हात पारेको हो। 357 रनको लक्ष्य पछ्याएको इङ्ल्यान्ड 43 ओभर 4 बलमा 285 रनमा अल आउट भयो। इङ्ल्यान्डकी नाथ सेवरले अभिजित 148 रन बनाए पनि अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। अस्ट्रेलियाको जितमा एलोना किङ र जेस जोनासेनले 3-3 तथा मेगन चुटले 2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 50 ओभरमा 5 विकेट गुमाएर 356 रन बनाएको थियो। अस्ट्रेलिया 7औं पटक विश्व च्याम्पियन बनेको हो। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिने औपचारिक भ्रमण सकेर आज स्वदेश फर्किएका छन्। विस्तृत गौतम रेग्मीबाट। प्रधानमन्त्री शेरबहादुर देउवा भारतको 3 दिने भ्रमण पूरा गरी केही बेर अघि स्वदेश फर्किएका छन्। 4 मन्त्री र 10 सचिव सहित 50 भन्दा बढी सदस्य लिएर शुक्रबार भारत गएका देउवाले त्यहाँ रहँदा राजनीतिक तहमा सम्बन्ध सुधारको प्रयास गरे। उनले भारतीय समकक्षी नरेन्द्र मोदीसँग सीमा विवाद समाधानका लागि कूटनीतिक तह मार्फत कुरा अगाडि बढाउन प्रस्ताव गरे। थप 3 वटा हवाई रुट उपलब्ध गराउन आग्रह गरे। ऊर्जा क्षेत्रमा भएको सहमतिलाई उपलब्धिमूलक ठानिएको छ। कतिपयले भने भ्रमण उपलब्धिमूलक नभएको टिप्पणी गरिरहेका छन्। सत्ता पक्षले प्रधानमन्त्रीको भ्रमण 2 देशबीच विश्वासको वातावरण बनाउन सफल भएको निष्कर्ष निकालेको छ। यसै सन्दर्भमा ग्यालेक्सी संवाददाता जितेन्द्र झाले परराष्ट्रविद दिनेश भट्टराईलाई प्रधानमन्त्री देउवाको भ्रमणलाई कसरी लिनुभएको छ भनेर सोधेका छन्। सरकार स्तरको सम्बन्ध एउटा छ, जनस्तरको सम्बन्ध एउटा छ, भनौँ न भोगीदेखि जोगीसम्मको सम्बन्ध छ नेपाल भारतको, भने अति व्यापक छ। यो व्यापक सम्बन्धमा यो 4 वर्षमा केही घटनाक्रमले, जस्तै
हाम्रो जमिनबाट भारतले बाटो बनायो होइन, त्यसपछि चाहिँ अनि हामीले त्यसको प्रोटेस्ट गऱ्यौँ, अनि फेरि चाहिँ हामीले वार्ता गरौँ भन्यौँ, वार्ता भइरहेको थिएन। अनि त्यसपछि चाहिँ हामीलाई बाध्य पारियो, हामीले चाहिँ अब त्यो हाम्रो जमिन आफ्नो नक्सामा पारेर हामीले चाहिँ संसदबाटै पास गऱ्यौँ होइन। यी सब घटनाक्रममा कता कता चाहिँ एकले अर्कालाई नबुझेको, एकले अर्कालाई चाहिँ अर्काको चासो चाहिँ ख्याल नगरेको, एकले अर्काको संवेदनशीलतालाई पनि चाहिँ मतलब नराखेको भन्ने जुन देखिया थियो नि, त्यो पृष्ठभूमिलाई अगाडि राखेर यो भ्रमण हेर्दाखेरि एकदम सकारात्मक मलाई लागेको, एकदम सकारात्मक र स्वागतयोग्य छ। नेपाल भारतका सन्धि लगायतका विषयमा सुझाव दिन दुवै देशले इपिजी बनायो, त्यसको प्रतिवेदन पनि तयार भयो, तर त्यो प्रतिवेदन त भारतले बुझ्नै मानेको छैन। यो भ्रमणमा पनि इपिजी बारे तैचुक मैचुकको अवस्था देखियो। दुई सरकारले गठन गरेको, दुई सरकारले नै मनोनित गरेका सदस्यहरूले काम गरेको र प्रतिवेदन पनि संयुक्त प्रतिवेदन बनाएर पेश गरेको, त्यो प्रतिवेदन किन चाहिँ त्यत्तिकै चाहिँ बसिरहेछ? भारतका प्रधानमन्त्रीज्यूलाई त्यो बुझ्ने फुर्सद के भएन होइन? त्यो एउटा शङ्का चाहिँ छ नि। त्यसले अलिकति के देखाउँछ भन्दाखेरि उहाँहरूलाई त्यो रिपोर्ट चाहिँ जुन हो नि, त्यसको प्रतिवेदन चित्त बुझेको छैन। फेरि यो चाहिँ एउटा रिपोर्ट हो, यो तुरन्त बुझ्न बित्तिकै कार्यान्वयनमा जानुपर्छ भन्ने पनि छैन। कमसेकम त्यो रिपोर्ट बुझिदिँदाखेरि एउटा ठुलो जेस्चर जाने थियो, एउटा सङ्केत हुने थियो, एउटा पहल हुने थियो। त्यो पहल चाहिँ हामीले गर्न त हुँदैन, त्यो त भारतले नै गर्नुपर्छ। नेपाल भारतको प्राय हरेक द्विपक्षीय भेटवार्तामा चाहिँ पञ्चेश्वर परियोजना उठ्ने गरेको छ। यो पटक पनि त्यही भयो। पञ्चेश्वर लगायतका परियोजना अघि बढ्नेमा चाहिँ फेरि शङ्का गर्नुपर्ने ठाउँ छ कि के छ? हेर्नुहोस्, यो पञ्चेश्वर यो 25-26 वर्ष भइसके। 25-26 वर्षसम्म अगाडि नबढ्नु नै एउटा चाहिँ यो दुःखद कुरा हो होइन। अब अहिले भारतका प्रधानमन्त्रीजीले नै यो गेम चेन्जर हो, हामी अगाडि बढाउँछौँ, यसलाई वातावरण बनाउँछौँ भन्नुभएको छ। अब हामीले उठाउने प्रत्येक भिजिटमा, अनि उहाँहरूले बिर्सँदै जाने गर्न हुँदैन। यसलाई कार्यान्वयनमा लैजानु पर्यो। कार्यान्वयनमा लगिसकेपछि कहाँ के अप्ठ्याराहरू छन्, बरु चाहिँ त्यति बेला चाहिँ दुई मुलुकहरू बसेर त्यसको सल्टाउँदाखेरि भइगयो नि। 2077 जेठमा नेपालले नयाँ नक्सा जारी गरिसकेपछि नेपाल र भारत बिचको सम्बन्ध चिसिएको भनेर त्यो बेला टिप्पणी गरिएको थियो। यो पटकको यो भ्रमणले चाहिँ नेपाल भारतको सम्बन्ध चाहिँ त्यहाँ त्यो दिन पछिको अवस्थाबाट अलि एक स्टेप अगाडि बढेको, एक पाइला अगाडि बढेको भनेर मान्न सकिन्छ। प्रधानमन्त्रीजीले जसरी कुरा उठाउनु भयो, भारतका परराष्ट्र सचिवले त्यसलाई एक्नोलेज गर्नुभयो। हो, यो कुरा यसभन्दा अगाडि यो कुरा भएको थिएन। अब हाम्रो चाहिँ जे समस्या छ त्यो वार्ताको टेबलमा बसेर हामीले चाहिँ गर्ने भन्ने अब त परराष्ट्र सचिवको चाहिँ मिडिया ब्रिफिङमा आएको छ होइन। अब यो वार्ताको टेबलमा बसौँ, हामी छलफल गरौँ, हामीले भनेकै हो होइन, हाम्रो बाटो पनि त्यही नै हो। त्यसैले यो चाहिँ सकारात्मक दिशातिर चाहिँ यो समस्या पनि सकारात्मक दिशातिर। सरकारले 2077 जेठको पहिलो साता कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्रलाई समेटेर नेपालको नक्सा जारी गरेको थियो। त्यो नक्सा चुच्चे खालको छ। त्यतिखेर नक्सा जारी गर्दा प्रधानमन्त्री थिए केपी शर्मा ओली। उनै ओलीले नक्सालाई लिएर आज प्रधानमन्त्री शेरबहादुर देउबामाथि देशको शिर निहुर्याउने काम गरेको आरोप लगाएका छन्। उनले तस्बिरमा सरकारका 100 दिन नामक पुस्तक र भारतस्थित नेपाली दूतावासमा पुरानै नक्सा प्रयोग गरेको भनी देउबामाथि आज सार्वजनिक रूपमै लज्जाजनक काम गरेको आरोप लगाएका छन्। यो प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा के यो साधारण कुरा हो? भौगोलिक अखण्डता प्रतिको खेलबाड
यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटो, त्यहाँ नेपालको नक्सा, बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ। योभन्दा राष्ट्रिय दलाली, योभन्दा राष्ट्रको गौरव न्यूनाउने, शेर न्यूनाउने, योभन्दा भ्रष्टाचार कुरा के हो? मैले शेरबहादुरजीलाई अस्ति सोधेको थिएँ, किन जानुभएको शेरबहादुरजी दिल्ली? फर्केर आएपछि सोध्नु, यही राष्ट्रिय वैज्ञानिकका लागि जानुभएको हो उहाँ दिल्ली? केका लागि जानुभयो? फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी? सर्वोच्च अदालतमा 30,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। तीमध्ये कतिपय 15 वर्ष पुराना हुन्। 5 वर्ष पुराना मुद्दा नै करिब 5,000 छन्। सर्वोच्चमा मुद्दाको चाप घटाउन र न्याय सम्पादनलाई छिटो छरितो तुल्याउन सरकारले 23 वटा कानुन संशोधनको तयारी गरेको छ। कानुन मन्त्रालयले न्याय प्रशासनसँग सम्बन्धित केही नेपाल ऐनलाई संशोधन गर्न विधेयकको मस्यौदा नै तयार पारिसकेको छ। संसदको आगामी अधिवेशनबाट ऐन संशोधन गराउने तयारी छ। क्षेत्राधिकार र कार्यविधिका कारण सर्वोच्चमा मात्रै झण्डै 30,000 मुद्दा विचाराधीन छन्। जिल्ला र उच्च अदालतको फैसला चित्त नबुझ्नेहरू पनि आउने गरेकाले सर्वोच्चमा मुद्दाको चाङ लाग्दा न्याय सम्पादनमा ढिलासुस्ती बढेको हो। सर्वोच्चमा न्यायका लागि 15 वर्षदेखि पालोमा बस्नेहरू पनि छन्। कानुन मन्त्री वीरेन्द्र प्रसाद बडुले न्याय सम्पादन छिटो छरितो हुन नसक्नुका कारण पहिचान गरी सुझाव दिन मन्त्रालयका सहसचिव सुशील कोइरालाको नेतृत्वमा फागुन 23 गते 7 सदस्यीय समिति गठन गरेका थिए। त्यो समितिले मन्त्री बडुलाई आइतबार प्रतिवेदन बुझाएको छ, जसमा सर्वोच्चमा चाप घटाउनका लागि मुद्दा दर्तामै रोक लगाउने गरी कानुन संशोधन गर्न सुझाव दिइएको छ। मूलत राजस्व, रिट निवेदन र पुनरावेदन सम्बन्धी व्यवस्था संशोधन गर्न समितिले सिफारिस गरेको हो। यो अब अहिले हेर्दाखेरि हामीले त्यसमा 3 माले सहितको विधेयकको मस्यौदा, एउटा कम्प्लिट विधेयकको मस्यौदा नै प्रस्तुत गरेको छ र त्यसले चाहिँ हामी आशा गर्छौँ त्यसले एउटा कानुनी रूपमा पार्लियामेन्टबाट पास भएर आएको अवस्थामा यसले सर्वोच्च अदालत लगायतको अहिले जे जति कार्यबोध छ न्याय सम्पादन र प्रशासन सम्बन्धी कार्यमा निकै मद्दत गर्छ। एउटा युनिभर्सल प्रिन्सिपल नै छ, डिले जस्टिस डिनाइड जस्टिस भनेर भनिन्छ। त्यही कुरालाई आत्मसात गरेर हेरेको छौँ। सर्वोच्चमा हाल राजस्व न्यायाधिकरणका फैसला उपरका पुनरावेदन 1650 वटा छन्। कानुन संशोधन गरेर राजस्व न्यायाधिकरणको फैसला अन्तिम हुने व्यवस्था गरे सर्वोच्चमा त्यस्ता मुद्दा जाने छैनन्। यस्तै वैकल्पिक उपचारको व्यवस्था भएका रिट सर्वोच्चमा दर्ता नहुने व्यवस्था गरिए त्यसले करिब 20% रिट निवेदन कम हुने समितिको प्रतिवेदनमा उल्लेख छ। समितिले 7 वर्षभन्दा कम कैद र 50 लाख भन्दा कम बिगो भएका मुद्दामा सर्वोच्चमा पुनरावेदन नलाग्ने व्यवस्था गर्न पनि प्रस्ताव गरेको छ। मन्त्रालयले समितिले दिएका सुझाव कार्यान्वयन हुने गरी कानुन संशोधन गर्न मस्यौदा बनाइसकेको छ। न्याय सम्पादन प्रक्रियालाई छिटो छरितो, मितव्ययी, सर्वसुलभ, निष्पक्ष र प्रभावकारी बनाउने उद्देश्यका साथ काम भइरहेको मन्त्रालयको भनाइ छ। अब यस्तै गर्दा के हुन्छ भने मुद्दा छिटो अन्तिम टुङ्गो लाग्ने हुन्छ र छिटो न्याय प्रदान गर्ने राज्यको उद्देश्य पनि पुरा हुनेछ, संविधानको उद्देश्य पनि पुरा हुनेछ र न्यायिक प्रक्रिया एउटा पूर्वानुमान योग्य हुनेछ। वर्षौं वर्ष नहुने, कहिले हुने अनिश्चयको अवस्थालाई यसले अनुमान योग्य अवस्था बनाउँछ न्याय सम्पादन प्रक्रियालाई। यो हाम्रो उद्देश्य हो, लक्ष्य हो। यसले त्यो परिणाममा पुग्ने गरेको संशोधन हामीले यहाँ पेश गरेका छौँ। मुलुकमा हाल प्रचलनमा रहेका 344 मध्ये 48 वटा कानुन अदालतको क्षेत्राधिकारसँग जोडिएका छन्। सरकारले अदालतको क्षेत्राधिकारसँग जोडिएका ऐन संशोधन गरेकै भरमा न्याय सम्पादन छिटो छरितो हुन्छ भनेर ढुक्क हुने अवस्था भने छैन। क्यामेरामा रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप
सब ठीक ठाक। नेपाल टप सब ठीक ठाक। 3 सातादेखि घट्दो क्रममा रहेको शेयर बजार आज पनि घट्यो। नेप्से परिसूचक मात्र होइन, कारोबार पनि खुम्चियो। लगानी योग्य रकम अभाव र चर्को ब्याज दरको प्रभाव बजारमा परिरहेको छ। लगानीकर्ताले खरिद बिक्री घटाएका छन्, त्यसैले कारोबारको आकार खुम्चिएर 1.5 वर्ष यताकै न्यून भएको छ। नेप्से परिसूचक आइतबार 30.89 अङ्कले घटेर 2513.41 बिन्दुमा झर्यो। म्युचुअल फन्ड बाहेकका बाँकी 12 समूहले नेप्से घटाएका हुन्। परिसूचक ओह्रालो लाग्दा कारोबार रकम पनि 1.46 करोडमा सीमित भयो। फागुन 30 गतेलाई अपवाद मान्ने हो भने यो रकम 1.5 वर्ष यताकै न्यून हो। फागुन 30 गते 1.33 करोडको कारोबार भएको थियो, तर त्यो दिन ब्रोकरको डेटा स्टोरेजमा समस्या आउँदा 2 घण्टा नबित्दै कारोबार बन्द गरिएको थियो। त्यो दिनलाई छाड्ने हो भने आइतबारको कारोबार रकम 2077 असोज 29 यताकै न्यून हो। सो दिन 1.42 करोडको सेयर किनबेच भएको थियो भने नेप्से 1556 बिन्दुमा थियो। त्यसयता नेप्से झण्डै दोब्बर अङ्कले बढ्यो, जसले गर्दा कारोबार रकम पनि अत्याधिक हुने गरेको थियो। तर अहिले नेप्से बैंकिङ प्रणालीमा देखिएको लगानी योग्य रकम अभाव र चर्को ब्याज दरको प्रभावमा छ। नेप्सेले स्पष्ट दिशा समाउन नसक्दा लगानीकर्ता दबावमा छन्। आइतबार लगानीकर्ताले 44 अर्ब रुपियाँ बराबरको सम्पत्ति गुमाएका छन्। बजार पुँजीकरण 35 खर्ब 68 अर्ब रुपियाँमा झरेको छ। यस दिन राष्ट्र उत्थान लघुवित्त, इमर्जिङ नेपाल र नेस्टो समृद्ध लघुवित्तको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भयो। 19 कम्पनीको सेयर मूल्य बढ्दा 172 कम्पनीको घटेको छ। न्युज आवरको अन्त्यमा छौं, जाँदा जाँदै हेडलाइन्स। भारतको 3 दिने भ्रमण पूरा गरी प्रधानमन्त्री देउबा स्वदेश फिर्ता। 2 देश बीच विश्वासको वातावरण बनेको सत्ता पक्षको निष्कर्ष। औचित्यहीन ठहर सहित खारेज गर्न सिफारिस भएका सरकारी संयन्त्रका नाममा वर्षेनी 10 अर्ब खर्च। खारेज गर्नुपर्ने संयन्त्रको संख्या 40 भन्दा बढी। छरितो न्याय सम्पादनका लागि 2 दर्जन कानुन बाधक। संशोधन गर्न कार्यदलको सुझाव। कानुन मन्त्री भन्छन् पहल गर्छु। अल्पमतमा परेपछि पाकिस्तानी प्रधानमन्त्री इमरान खानद्वारा संसद विघटन। नयाँ चुनावका लागि तयार रहन आग्रह। र त्रिदेशीय T20 सिरिजको उपाधिका लागि भोलि नेपाल र PNG बीच प्रतिस्पर्धा। घरेलु मैदानमा उपाधि उचाल्ने नेपालको लक्ष्य। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.